र अब हाम्रो मन्तव्यको क्रममा म विदुर नगरपालिकाका नगर प्रमुख सञ्जु पण्डितज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। म थोरै विद्यालयकै आज विषयको कार्यक्रममा उपस्थित भइरहँदा यो विद्यालय मैले फेरि पनि जोड्न चाहेँ। इतिहास बोकेको यो इतिहासको केही वर्ष अगाडि जुन यो स्कुलको विरासत थियो त्यो विरासत केही कमजोर भएको छ, किनभने हामी अभिभावक अनि विद्यार्थीहरूले अङ्ग्रेजी मोहको कारणले, हामी देखासिकीको कारणले हरेक कुराले गर्दा निजी विद्यालयतिर आकर्षित भइरहेका छौँ। सँगसँगै यसको जिम्मेवारी हामी अभिभावक, हामी जनप्रतिनिधि अनि हामी शिक्षक वर्ग पनि पर्न सक्छौँ। राज्यले जेरोदेखि माभि तहसम्मको शिक्षा निशुल्क गरिएको छ। हरेक विद्यालयमा योग्य जनशक्ति शिक्षकहरूको व्यवस्थापन गरेको छ, जो आयोगबाट पास गरेर आएका विद्यार्थी पनि शिक्षक हुनुहुन्छ। तैपनि हामी केही भ्रममा भएका हौँ कि हामी किन निजी विद्यालयतिर गइरहेका छौँ। मलाई लाग्छ अब हामी निजी विद्यालयतिर होइन, तिन तहको सरकार अन्तर्गत अहिले स्थानीय सरकारको हैसियत अनि स्थानीय तहको सरकारको जिम्मेवारी अन्तर्गत माइपि तहसम्मको शिक्षाको जिम्मेवारी कसरी अभिभावक र विद्यार्थी अनि यो समग्र हामीले अहिले चाहेको शिक्षाको गुणस्तरलाई कसरी सुनिश्चित गर्न सकिन्छ, त्यसलाई विद्यार्थीलाई त्यो खालको अनुभूति, अभिभावकलाई त्यो खालको अनुभूति कसरी प्रदान गर्न सकिन्छ, त्यो खालको कुरामा अब नजिकबाट त्यसलाई निहालेर सम्बोधन गर्ने, समस्याको हल गर्ने दायित्व अब स्थानीय सरकारको जिम्मेवारीमा अब हामीमा छ। त्यस कारणले हामी निर्वाचित भएर आइसकेपछि हामीले सुरुका वर्षमा एक वर्ष हामी अल्मल्यौँ, किनभने हामीमा शिक्षा क्षेत्रमा समस्यालाई समाधान गर्ने हामीसँग जनशक्ति थिएन। हामीसँग उपसचिवको नेतृत्वमा शाखा रहन्छ, मातहतका कर्मचारीहरू रहनुपर्छ। एक वर्षसम्म हामीसँग त्यो तहको कर्मचारी नभएको कारणले हामीले नीति निर्माण गऱ्यौँ, स्रोत साधन बजेटको व्यवस्थापन गऱ्यौँ, तर त्यसलाई कार्यान्वयनमा लान सकेनौँ। पछि एक वर्षपछिको समयबाट हामीले शिक्षा क्षेत्रलाई हामीले सुधार्न खोजे जस्तै आवश्यक उपसचिवको नेतृत्वमा शिक्षा शाखा हामीहरूको रहेको छ, मातहतको कर्मचारी रहेको छ, हामीले नीति बनाएका छौँ। आवश्यकता र अभिभावक र विद्यार्थीको नजिकबाट त्यहाँको व्यवहारिकता हेर्दै हामीले त्यो समस्या समाधान गर्नको लागि केन्द्रबाट प्राप्त हुने सशर्त बजेटको अलावा हामीले 3 करोडभन्दा माथि बजेट अहिले सामुदायिक विद्यालयलाई सुधार गर्नुपर्छ, अनि हामी अभिभावक तथा विद्यार्थी सबै सामुदायिक विद्यालयमा हामी फर्किनुपर्छ भन्ने उद्देश्यका साथ हामीले नीति र त्यो स्रोत साधन सहितको व्यवस्थापन गरेका छौँ। मलाई लाग्छ अझै पनि हामी पूर्णतामा छैनौँ। हामीले अघिल्लो वर्ष केन्द्रीय सरकारले जहाँ दरबन्दी पुरा गर्नुपर्ने कुरामा पुरा भइरहेको अवस्था छैन, हामीले घुमाउरो बाटोबाट शिक्षा ऐन नियमावली बनाउँदै शिक्षण सहायकको रूपमा हामीले नगरपालिकाभित्र रहेका 60 सामुदायिक विद्यालयमा, मलाई लाग्छ लगभग सबै विद्यालयहरूमा हामीले शिक्षण सहायकको रूपमा भोलिन्टियर शिक्षकको रूपमा नियुक्ति गर्दै जहाँ शिक्षक अभाव भएको थियो त्यो ठाउँमा शिक्षक पठाउने काम गऱ्यौँ। सँगसँगै विद्यार्थी र अभिभावकको मह थियो आफ्ना छोराछोरी आफ्ना सन्ततिले गुणस्तरीय शिक्षा प्राप्त गरून्। अहिलेको विश्वको परिवेश, विश्वको माग, विश्वसँग हामी नजिकिन सक्नुपर्ने कुरा भनेको अङ्ग्रेजी, अहिलेको टेक्नोलोजीको माग, त्यो कुरा पुरा गर्नको लागि हामीले निजी विद्यालय सर अङ्ग्रेजी पठन पाठनको वातावरण बनाउन के गर्नुपर्छ। हामीले यो देशलाई आवश्यक पर्दा शिक्षा क्षेत्रमा नीति निर्माण गर्नेदेखि सुझाव सल्लाह दिन सक्ने केन्द्रीय तहको विज्ञ शिक्षा विज्ञ डाक्टर विद्यानाथ कोइरालालाई हामीले निम्ति आयौँ। उहाँसँग हामीले पटक पटक छलफल गऱ्यौँ। अब हामीले साँच्चिकै राज्यले प्रत्याभूत गर्न चाहेको माभि तहसम्मको गुणस्तरीय शिक्षाको लागि हामीले त्यसलाई सुधार गर्नको लागि के गर्नुपर्छ, ती कुराहरूमा हामीले सुझाव सल्लाह लियौँ। उहाँहरूको सुझाव र सल्लाह अनुसार हामीले अङ्ग्रेजी पाठ्यक्रमको सुरुवात गऱ्यौँ। पहिलो चरणमा नर्सरीदेखि 0-5 क्लासको अनुदानको रूपमा 60 विद्यालयमा हामीले पुस्तक उपलब्ध गरायौँ। पुस्तक मात्र उपलब्ध गराएर पुगेन, जनशक्तिको कुरा मैले राखेँ,
हामीसँग हिजो भएको मौजुदा जनशक्ति शिक्षकहरु जसले अंग्रेजीमा पुरानो शिक्षाको कारणले शिक्षकहरुमा पनि अंग्रेजी कमजोर हुन सक्छ ती कुरालाई सुधार गर्नको लागि हामीले प्र्याक्टिकल मतलब तालिमको व्यवस्था गर्यौं पटक पटक गरिरहेका छौं यसो गर्दा पनि हामीले सुधार गर्न सकेनौं भने अब जिम्मेवारी केन्द्रीय सरकारले लिएको नीति अनुसार हामी आफू कति जिम्मेवारी बन्नुपर्छ भन्ने कुरा शिक्षकहरूले पनि महसुस गर्नुपर्ने हुन्छ हामीले अब शिक्षा निजीमा होइन सरकारीमा स्वास्थ्य पनि हामी स्थानीय तहको मातहतमा रहेको हुनाले स्वास्थ्य पनि अब हामीले निजीमा होइन सरकारीमा भन्ने हामीले अत्यन्त यो शब्द यो कुरालाई हामीले प्रत्याभूत गर्ने उद्देश्यका साथ अघि बढ्ने कुरामा स्रोत र साधन कुनै पनि कुराको चाहे नीति निर्माणको कुरालाई पनि परिमार्जन सुधार गर्दै नयाँ निर्माण गर्दै अघि गर्ने कुरा अघि बढ्ने कुरा मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामीले सरकार नजिकबाट स्थानीय तहले जनताका समस्या शिक्षा र स्वास्थ्य अन्य पूर्वाधार विकासका कुरामा जनतासँग नजिकिएर वास्तविकताको आधारमा प्राथमिकताको आधारमा हामीले गर्न सक्ने कुरामा हामीले किन गर्न नसक्ने तब मात्र जतिखेर हामीले ती समस्यालाई निराकरण गर्न सक्छौँ वास्तविकतालाई आवश्यकता र विभागीयतालाई हेरेर जब सम्बोधन गर्न सक्छौँ तब मात्र अनि यो राज्यले लिएको संहिता अनि 72 निर्माण भएको संविधान अनि त्यसपछि अनि सिंहदरबारको अधिकार स्थानीयमा भन्ने कुरा त्यतिखेर मात्र चरितार्थ प्रमाणित हुनेछ जबसम्म हामीले ती कुराहरू समाधान गर्न सक्दैनौँ त्यति बेलासम्म जनताले त्यो अनुभूति प्राप्त गर्न सक्ने छैनन् त्यो प्रत्याभूति प्राप्त गराउने कुरामा हामी प्रतिबद्धता छौँ मैले यो कुरा जोड्न चाहेँ अब हामी सबै पक्ष जो जो हामी जनप्रतिनिधि छौँ आफ्नो पक्षको जिम्मेवारी के हो हामीले के जिम्मेवारी लिएर जनताको मत लियौँ त्यो जिम्मेवारी हामी जनप्रतिनिधिले पुरा गर्नु छ अनि के जिम्मेवारी लिएर तपाईँ आफ्नो क्षेत्रमा चाहे शिक्षक भन्नुहोस् चाहे स्वास्थ्यका कर्मचारी भन्नुहोस् चाहे अन्य निजामती कर्मचारी भन्नुहोस् हरेकले आफ्नो जिम्मेवारी म पुरा गर्छु मेरो दायित्व यो भन्ने हामीले जिम्मेवारी लिएर त्यो जिम्मेवारी वहन गर्नको लागि राज्यबाट त्यो जिम्मेवारी लिएर आएका छौँ तर त्यसमा सचेत वर्ग हामी जनता नभएको कारणले बिचमा केही छलथाम भएको कुरा छ अब लाग्छ अब मलाई अब जनता सचेत छन् जनताले अब हामीलाई छुट दिने छैनन् हामीले अहिले आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने अवस्था छैनौँ त्यस कारणले मैले विशेष गरी शिक्षामा नगरपालिकाले जोड दिन चाहेको छ हामीले सबै क्षेत्र शिक्षा स्वास्थ्य पूर्वाधार कृषि तथा अन्य क्षेत्रको विकास गर्दै गर्दा विशेष गरी सबैले हामीले महत्त्व दिनुपर्ने अनि विकासको पहिलो आधार भनेको पनि चेतना र शिक्षाको पहिलो आधार पनि भने पनि शिक्षा नै भएको हुनाले विदुर नगरपालिकाले पहिलो प्राथमिकताको रूपमा शिक्षा र स्वास्थ्यलाई जोड दिएको कुरा मैले तपाईँहरूसँग जोड्न चाहन्छु र आज जति पनि यहाँ अभिभावकजीहरू हुनु रहनुभएको छ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अनि मैले यो सामुदायिक विद्यालयमा सरकारी विद्यालयमा पढाउने अभिभावक मात्र नभएर निजी विद्यालयमा पढाउने अभिभावकहरू पनि पक्कै यहाँ हुनुहुन्छ मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु अब तपाईँहरूले देखा सिखी गरेर निजी विद्यालयमा नपठाउनुहोस् तपाईँले सरकारी विद्यालयमा पठाउनुहोस् गुणस्तरीय शिक्षा प्रदान गर्ने दायित्व हाम्रो हो त्यो सुनिश्चित गर्ने काम हाम्रो हो हामी हाम्रो जिम्मेवारी लिन्छौँ स्कुल जसले जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी उहाँले पनि पुरा गर्नुपर्छ उहाँहरूले चाहेको गुणस्तरीय शिक्षा दिने दायित्व पुरा गर्नुपर्छ अब राज्यले पनि भनिएको छ हामीले लमसम रूपमा सबैलाई यो स्कुलको गुणस्तर राम्रो भएन भनेर को कसले जिम्मेवारी भन्ने कुरा होइन अब पाठ्यक्रममा आधारित गरेका विषयगत शिक्षकले पनि जिम्मेवारी लिनुपर्छ यदि आफ्नो विषयमा गुणस्तरीय प्राप्ताङ्क ल्याउन सकेन भने अबको 10 वर्षभित्रको लक्ष्य लिएको छ केन्द्रीय सरकारले भोलि यदि सकिएन भने मार्ग प्रशस्त गर्नुपर्छ यसको अर्थ जुन जिम्मेवारी हामी लिएर आएका छौँ त्यो जिम्मेवारीमा हामी पुरा गर्न सकिएनौँ हामी त्यसमा कमजोर रह्यौँ भने हामीले बाटो छोड्नुपर्छ जस्तै हामी पनि आज निर्वाचित भएर जनताको मत लिएर आएका छौँ हामीले जनताको पक्षमा काम गर्न सकेनौँ हामी व्यक्तिगत काममा मात्रै लाग्यौँ भने मलाई लाग्छ भोलि हामी फेरि जनताकोमा भोट लिन जाने बाटो बन्द हुनेछ त्यसै गरी तपाईँ शिक्षक लगायत
कर्मचारी साथीहरुले पनि आफ्नो दायित्व तपाईले पूरा गर्नु भएन भने अब तपाईहरुले पनि बाटो छोड्नु पर्नेछ। हामी पनि हाम्रो ठाउँबाट छोड्न तयार हुन्छौ। यो अब आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्ने अवस्था आएको छ। अब पन्छिन पर्ने समय हामीले पाउन सक्ने छैनौ। अब सबै अधिकारको लागि राज्यले हामीलाई जुन प्रत्याभूत गरेको छ, जुन अधिकार दिएको छ, अधिकार दिने पक्ष अब सचेत छन्। त्यसकारणले पनि हामीले छलथाम गर्न सक्ने अवस्था रहेको छैन। त्यसकारणले हामी जिम्मेवारी हुनुपर्छ सम्पूर्ण अभिभावकजीहरूलाई। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँको बालबच्चा ल्याउनु सरकारी विद्यालयमा। म कुनै पनि सरकारी विद्यालय, हामीहरूको 60 विद्यालय, सबै विद्यालयमा म जान्छु। मैले यो कुरा सबैमा म विश्वस्त गर्न चाहन्छु। यहाँ तपाईँहरूको विद्यार्थी ल्याउनु भयो भने अहिले केन्द्रीय सरकारले राखेको नीति, एउटा कक्षामा न्यूनतम कति विद्यार्थी हुनुपर्छ एउटा शिक्षकको लागि, 20 देखि 22-25 छ। कतिपय सरकारी विद्यालयमा 5-6 मात्रै विद्यार्थी छन्, त्यहाँ हामीले शिक्षक पठाउन गाह्रो हुन्छ, अनि कक्षा घटाउनु पर्ने हुन्छ, अनि कतिपय विद्यालय खारेज गर्नुपर्ने अवस्था रहेको छ। अब तपाईँहरूले आफ्नो विद्यार्थी पठाउनु भयो भने हामीले अत्यन्त उत्साहका साथ स्रोत र साधन र जनशक्तिको व्यवस्थापन गर्नेछौँ। केन्द्रीय सरकारले दरबन्दी व्यवस्था गरेन भने हामी 50-60 होइन 100, 150, 200 पनि दरबन्दीको व्यवस्थापन गर्न सक्ने अधिकार हामीमा छ। त्यो आवश्यकताको आधारमा हामी त्यसलाई पुरा गर्नेछौँ। हामी हेरेर त्यहाँको कमजोरीलाई हेरेर बस्नेवाला छैनौँ, त्यो समस्यालाई हल गर्नेछौँ। त्यस कारणले सम्पूर्ण अभिभावकजीवहरूले अब सरकारी विद्यालयमा ल्याउनुहोस्। हामीले मैले अलिकति नीतिगत पनि कुरा राख्न चाहेँ शिक्षाको विषयमा। हामी स्थानीय तहले बनाएको नीति 1 वर्ष अगाडि केन्द्रीय सरकारले अहिले त्यही नीति ल्याएको छ। हामी शिक्षामा पछि छैनौँ स्थानीय सरकार नीति बनाउनको लागि। हामीले भनेका थियौँ जसले सरकारी विद्यालयबाट पठन पाठन गरेर उच्च शिक्षामा अघि बढ्दैछ, जीवनदार गरिबको विद्यार्थी जो उत्कृष्ट छ उसको लागि डक्टर पढ्न र इन्जिनियर पढ्नको लागि अहिले राज्यले जति शुल्क तोकिएको छ त्यसलाई 50% अनुदान विदुर नगरपालिकाले दिनेछ। त्यो नीति विदुर नगरपालिकाले लागू गरेको छ। जो सरकारी विद्यालयबाट उत्तीर्ण गर्छ उसले मात्र त्यो अवसर पाउँछ। त्यस कारणले तपाईँ अभिभावकजीहरूले आफ्ना छोराछोरीलाई राम्रो पढाउनु छ भने, डक्टर इन्जिनियर लगायत अरू विषयमा उच्च शिक्षा हासिल गराउनु छ भने तपाईँले सरकारी विद्यालयमै पढाउनुहोस्। त्यो अवसर अब नेपाल सरकारले दिँदैछ, स्थानीय सरकारले दिइसकेको छ। अहिले पछिल्लो पटक केन्द्रीय सरकारले ल्याएको नीतिमा कक्षा 6 देखि नियमित मावि तहसम्म सरकारी विद्यालयबाट उत्तीर्ण गरेर उच्च शिक्षाको लागि जाने हो भने उहाँहरूको लागि पनि उच्च शिक्षाको लागि छात्रवृत्तिको कार्यक्रम ल्याएको छ। सरकारले चाहे केन्द्रीय सरकार, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकार, सामुदायिक विद्यालयले प्रोत्साहन गरेको छ। जनताको क्रय शक्तिको आधारमा हामीले सामुदायिक विद्यालयमै त्यो खालको अवसर सिर्जना गर्नुपर्ने नीति ल्याएको छ भने हामी किन भ्रममा रहने। यो कुरा मैले तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु र समयको पनि पाबन्दीले मैले धेरै समय लिन चाहन्न। समग्र विदुर नगरपालिकाको नगर प्रमुखको रूपमा तपाईँहरू सामु उभिएर केही कुरा भनिरहँदा थोरै अन्य अवसर पनि लिन चाहन्छु। विकास निर्माणको कुरा धेरै पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। हामीले धेरै नयाँ कामहरू सुरुवात गरेका छौँ, चाहे प्रदेश, केन्द्र र स्थानीय सरकार, जनताको नाममा आएका विकास निर्माणका कार्यक्रम अत्यन्त पारदर्शी हिसाबले जनताको आवश्यकताको प्राथमिकतामा आधार मान्दै त्यसलाई गुरु योजना निर्माण गर्दै हामीले विकास निर्माणका काम गरेका छौँ। हामीले नयाँ कामको सुरुवातीमा आज जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख पनि हुनुहुन्छ। यो जिल्ला 12 पालिका अन्तर्गत रहेको छ। 12 पालिकाको एउटा मात्र हामीहरूको माग थियो प्रदेश स्तरीय रङ्गशाला हामीकोमा बन्नुपर्छ, किनभने यो त्रिदेशीय व्यापारिक मार्ग बन्दैछ। रसुवा, धादिङ, नुवाकोटको 3 जिल्लाको एउटा केन्द्रबिन्दु पनि रहेको भएको कारणले यहाँ प्रदेश स्तरीय रङ्गशाला बन्नु आवश्यक छ। काठमाडौँदेखि पनि नजिक रहेको कारणले पनि हरेक कुराले यहाँ प्रदेश स्तरीय रङ्गशाला हामीले निर्माण गर्नको लागि हामी जिल्ला तहकै 12 पालिका र जिल्ला समन्वयको एकमत भएको कारणले विदुर नगरपालिका अन्तर्गत वडा नम्बर 5 जहाँ चन्द्रज्योतिको स्कुलसँगै रहेको विदुर नगरपालिकाको आफ्नो जग्गा र स्कुलको केही जग्गामा अहिले प्रदेश स्तरीय रङ्गशाला निर्माण भइरहेको छ। त्यस्तै गरी तपाईँ हामी निर्वाचित भएदेखि हामीले देखेको यो जीर्ण त्रिशुली पुल, म निर्वाचित भए अगाडिदेखि त्यहाँ 8 टनभन्दा बढी भार वहनको लागि निषेध गरिएको थियो।
हाम्रो अत्यन्त चासो र ध्यान आकर्षण भएको थियो। हामीले त्यो पुलको लागि यो केन्द्रीय सरकार अन्तर्गत केन्द्रीय सरकारले गर्नुपर्छ। बारम्बार हामीले ध्यान आकर्षण गरायौँ। हामीले यदि भोलि दुर्घटना हुन गयो भने सम्बन्धित निकाय यसको जवाफदेता हुनुपर्छ। अत्यन्त ध्यान आकर्षण गरायौँ। हाम्रा माननीयहरूलाई हामीले त्यसमा आकर्षित गरायौँ र त्यो पुलको टेन्डर हुने टेन्डर भइसकेको अवस्था रहेको छ। त्यस्तै गरी हाम्रो जिल्लाको आवश्यकता तिन जिल्लाको केन्द्र मैले भन्दै गर्दा बहुप्राविधिक शिक्षालय यसै विदुर नगरपालिका वडा नम्बर एकको यहाँ इन्द्रायणी चौर जहाँ अहिले अतिक्रमण भइरहेको छ। विदुर नगरपालिकाभन्दा अन्य पालिकाका पनि हिजो भूकम्पपछि जोखिम बस्ती भएको कारणले स्थानान्तरण भएर त्यहाँ आउनुभएको थियो। अहिले राज्यले चाहे जोखिम बस्तीको व्यवस्थापन चाहे सुकुम्बासीको व्यवस्थापन गरिसकेको अवस्था भएको कारणले हामीले इन्द्रायणीको चौरलाई प्रस्ताव गरेका छौँ। यो हामी सबै नुवाकोटेको भाग्य र भविष्यसँग जोडिएको त्यो बहुप्राविधिक शिक्षालय त्यसको लागि हामी जसले अतिक्रमण गरेका छौँ यदि वास्तविक सुकुम्बासी अझै हुनुहुन्छ भने त्यसलाई सम्बोधन गर्ने दायित्व स्थानीय सरकार सञ्चालन 2074 उल्लेख छ। त्यो व्यवस्थापन हामी गर्न तयार छौँ। तर जहाँ पायो त्यहीँ, जहाँ मन लाग्यो त्यहीँ हामीले अतिक्रमण गरेर हुन सक्ने विकासलाई हामीले प्रभाव पार्नुहुन्न। त्यस कारणले यसको लागि सबै पक्षबाट सहयोगको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। त्यस्तै गरी अघि पनि आइसकेको कुरा छ, हामीहरूको प्रदेश स्तरीय रङ्गशाला नगरपालिकाको दक्षिण बेल्टमा निर्माण भइरहेको छ भने हामीहरूको नगरपालिकाको उत्तरी बेल्ट कोलोनी विदुर नगरपालिका वडा नम्बर 9 कोलोनीमा 10 करोडभन्दा माथिको डिपिआर भएको छ। त्यहाँ बहुउद्देश्य कवर हल निर्माण भइरहेको छ। यसमा विशेष प्रदेश माननीयहरूको विशेष सहयोग छ, विशेष ध्यान आकर्षण विदुर नगरपालिकाको रहेको थियो। त्यस्तै गरी सडकका कुरा गर्ने हो भने हामीले बहुवर्षीय सडकका कार्यक्रम ल्याएका छौँ। त्यस्तै गरी पार्कका कुरा गर्ने हो भने हामीले विदुर नगरपालिका वडा नम्बर 9 रहेको त्रिश्री हाइड्रो पावरले निर्माण गरेको जहाँ रिजर्भयर छ पोखरी, त्यहाँ चाहिँ एउटा मात्र विद्युत उत्पादनको लागि प्रयोग भइरहेको छ। त्यसलाई हामीले बिना नोक्सानी बहुउपयोग गर्न किन नसक्ने, हामीले किन गर्न नपाउने? हामी यहाँका जनता प्रभावित भएका छौँ। यहाँका जनताले हिजो केन्द्रीय सरकार चाहे प्राधिकरणलाई हामीले जग्गा हस्तान्तरण गऱ्यौँ, हामी प्रभावित भएका छौँ, धेरै क्षति बेहोरिएका छौँ। यहाँका जनताहरू गरिब भएका छन्, सुकुम्बासी भएका छन्, बेरोजगारी भएका छन्। हामीले त्यसलाई उपयोगमा ल्याएर बोटिङ सञ्चालन गर्दै त्यहाँ धेरै रिसोर्टहरू सञ्चालन गर्न सक्यौँ भने हामीले यहाँ रहेका बेरोजगार हल गर्न सक्छौँ, धेरै पर्यटक भित्र्याउन सक्छौँ। यो कुरा हामीले केन्द्रीय सरकार ऊर्जा मन्त्रालयको ध्यान आकर्षण गराएका छौँ। त्यस्तै गरी ऊर्जाको एमडी कुलमान घिसिङको ध्यान आकर्षण गराएका छौँ। धेरै पार्कहरू निर्माण भइरहेका छन्। त्यस कारणले विदुर नगरपालिकाले अत्यन्त दीर्घकालीन यो नगरपालिकाभित्र अस्त व्यस्त रहेको बसोबास हिजो भूकम्पपछि धेरै बसोबासहरू अतिक्रमित रूपमा जताततै डोजर लाउने प्रवृत्ति बढ्यो। यसलाई विदुर नगरपालिकाले भू उपयोग नीति गर्दै आवास क्षेत्रको रूपमा अघि बढाउनको लागि अनि हाम्रो घर हरेक बस्तीमा कुन खालको कुन स्तरको सडक निर्माण गर्ने त्यसको चाहिँ एमटिएमपी जुन प्राविधिक भाषा छ हाम्रो बस्तीको आधारमा हामीले सडक निर्माण गर्ने अनि कुन ठाउँमा कृषि क्षेत्र तय गर्ने, कुन ठाउँमा आवास क्षेत्र तय गर्ने, कुन क्षेत्रलाई पर्यटकीय क्षेत्र तय गर्ने यसको मास्टर प्लान नगरपालिकाले बनाइसकेको छ। यो हामी पहिलो वर्ष हाम्रो कार्यकाल 3 वर्ष बित्न नजिक छौँ। हाम्रो पहिलो कार्यकाल अत्यन्त सङ्क्रमणकालीन नीतिका कारणले, जनशक्तिको कारणले, बुझाइका कारणले हामी पछि पर्यौँ। तथापि पनि हामीले नीतिगत कुरामा दीर्घकालीन रूपमा यी नगरलाई कसरी व्यवस्थित तरिकाले अघि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ विदुर नगरपालिका अघि बढेको कुरा तपाईँहरू समक्ष राख्दै आज 69 यस विद्यालयको उत्सव तथा अत्यन्त आधुनिक यो 2 भवन जो भारतीय दूतावासको सहयोगले एउटा भवन निर्माण भयो, हामीहरूको सौभाग्य यो जिल्लाको नमुना विद्यालयको रूपमा पहिलोपटक यो कार्यक्रम यहाँ परेर यो अत्यन्त महत्त्व बोकेको यो भवन निर्माण भएको छ। त्यस कारणले अब यो ठाउँमा हामीले शिक्षाको गुणस्तर मात्र यदि सुधार्न सक्यौँ भने
सायद मलाई लाग्छ भौतिक पूर्वाधारको कुराले स्रोत र साधनबाट यो विद्यालय पछि पर्न अवस्था छैन। अब सबै अभिभावकले यो विद्यालयमा विद्यार्थी पठाएर हामीले अत्यन्त निर्धक्कता साथ स्रोत र साधन व्यवस्था गर्दै यो विद्यालयको भविष्यलाई उच्च बनाउनेतिर हामीलाई पनि ध्यान आकर्षण गराउने हुनुहुन्छ। तपाईँ सम्पूर्ण अभिभावक लगायत सम्पूर्णको सहयोगबाट यो विद्यालयको भविष्य पक्कै पनि निश्चित रहनेछ भन्ने शुभकामनाका साथ यस कार्यक्रममा बोलाएर मेरो कुरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति पुनः धन्यवाद कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन, सबैमा नमस्कार। र आफ्ना भनाइहरू राखिदिनु हुन म प्रदेशसभा बागमती प्रदेशसभा सदस्य हाम्रा विशेष अतिथि माननीय बद्री मैनालीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। विभिन्न चाहिँ कार्यक्रममा क्रियाकलापहरूमा सहभागी भएर जो विद्यार्थी भाइ बहिनीहरूले पुरस्कृत हुनुभएको छ म उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूले आफ्नो प्रतिभा यसै गरी अगाडि बढाइरहनु होला। अघि एकजना नर्सरी पढ्ने सानो बहिनीले अत्यन्तै हाम्रो लोक चाहिँ तपाईँको संस्कृतिमा हाम्रो चाहिँ एउटा स्थानीय संस्कृतिमा एउटा मिठो नृत्य गरेर जानुभयो। हामी कहाँ हाम्रो नेपालमा त्यस्ता प्रतिभाहरू धेरै छन्। आज स्कुलको अभिभावक चाहिँ दिवसको कार्यक्रम भएको हुनाले वार्षिक कार्यक्रम भएको हुनाले म अभिभावकहरूलाई के आग्रह गर्न चाहन्छु र शिक्षक वर्गलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भने मलाई एउटा कुरोको जहिले पनि चाहिँ स्मरण आउँछ, हाम्रो नेपालकै पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय नेता मदन भण्डारी के अरे मनमोहन अधिकारीजीले भन्नुभएको छ। मैले यो सन्दर्भमा किन जोड्न चाहेको भने यो हाम्रो भाइ बहिनीहरूसँग हाम्रो चाहिँ शिक्षकहरूसँग हाम्रा विद्यार्थीहरूसँग त्यसको जीवनसँग यसले चाहिँ तपाईँको अर्थ राख्छ, त्यसको चाहिँ औचित्य हुन्छ। त्यसैले मैले त्यो अर्थ जोड्न खोजेको छु। उहाँले भन्नुभएको छ मलाई ठुलो मान्छे होइन असल मान्छे भनिदिए पुग्छ, असल मान्छे बनाइदिए पुग्छ। मैले यो वार्षिक उत्सवमा त्यो सन्दर्भ किन जोड्न चाहिएको भने आज हाम्रो मुलुकमा ठुला मान्छे त धेरै भएका छन्, धेरै ठुल्ठुला पदहरू त प्राप्त भएको छ, तर हामीलाई यो मुलुकलाई मुलुक परिवर्तनको लागि हाम्रो समाजलाई अग्रगतिमा अगाडि बढाउनुको लागि र यो राष्ट्रलाई जहिले पनि विश्व सामु नेपालीहरूको शिर ठाडो बनाइराख्नुको लागि हामीलाई असल मान्छेको खाँचो छ। त्यसैले हामीले यस स्कुलबाट उत्पादन हुने जो हाम्रो चाहिँ भाइ बहिनी छ, जो चाहिँ हाम्रो चाहिँ साना साना नानीहरू छन्, हामीले उहाँलाई हाम्रो चाहिँ स्थानीय संस्कृति, हाम्रो चाहिँ परम्परा, रीतिरिवाज, हाम्रो सुसंस्कृति र हामीले अनुशासनमा बाँध्न सक्यौँ भने मात्रै ती भाइ बहिनीहरू भोलि असल बनेर देशको नेतृत्व गर्छन्, समाजको नेतृत्व गर्छन्। त्यसैले हामीले अभिभावकहरूले पनि घरैबाट असल मान्छे बनाउन, हामीले हाम्रो चाहिँ संस्कृतिहरूलाई सिकाउन, सुशासनलाई सिकाउन, हामीले अनुशासनलाई सिकाउन हामीले घरबाटै सिकाउनु पर्छ र आदरणीय गुरुवर्गले त्यही ढङ्गले हामीले आफ्नो चाहिँ पाठ्यक्रमहरूमा पढाउँदा व्यावहारिक हिसाबले र पाठ्यक्रमको हिसाबले ती कुराहरू हामीले सिकाउनु पर्छ। अघि नै सङ्गीतको माध्यमले, गायनको माध्यमले यहाँ केही गीतहरू चाहिँ गाइयो हो। समाजमा हामी धेरै थरीका झन्नै 129 जातजाति छौँ, झन्नै 123 भाषाभाषी छौँ। हामी कहाँ धेरै चाहिँ सुसंस्कृति छन्, कलाकारहरू छन्, हामीसँग धेरै चाहिँ सङ्गीतहरू छन्। सङ्गीतको माध्यमबाट नै हामीले विश्व सामु आफ्नो एउटा छुट्टै पहिचान पनि बनाएका छौँ, गरिमा पनि हामीले चाहिँ बनाएका छौँ। तर हामी फेरि हामी विभिन्न के अरे रहन सहन, वेशभूषा, विभिन्न चाहिँ खानपिनमा पनि हामी छौँ। हामीले राम्रा सङ्गीतमय कार्यक्रमहरूलाई, गीतहरूलाई हामीले समाजमा छुट्टै सन्देश दिन सक्छौँ। तर सन्दर्भ विशेष, ठाउँ विशेषलाई जोडेर मात्रै हामीले कुन ठाउँमा कस्तो खालको चाहिँ सङ्गीत बजाउने, कुन खालको चाहिँ गीतहरू गाउने, कस्तो खालको चाहिँ हामीले आफ्ना चाहिँ साना साना भाइहरूलाई त्यो
त्यो कुराहरुको चाहिँ हामीले सन्देश दिएको उनले सिकाउने र हामीले गाउँदाखेरि हामीले सिकाउँदाखेरि त्यसले कस्तो प्रभाव राख्छ भन्ने कुरा हामी सबै गायकहरुले पनि ख्याल गर्नुपर्छ। हामी कार्यक्रम चाहिँ आयोजना गर्ने साथीहरुले पनि ख्याल गर्नुपर्छ। हो मैले अघि नै पनि सन्दर्भ जोडिसके, हामीलाई हामी विभिन्न भाषा संस्कृति रहनसहन खानपिनका छौँ, त्यो भन्दैमा कस्तो कार्यक्रम कस्तो चाहिँ कार्यक्रमको विशेषमा कस्ता खालका चाहिँ सङ्गीतहरू बजाउने कस्ता खालका गीतहरू गाउने भन्ने कुरा हामीले सिकाउनु पर्दछ। नत्र भने आज हामी कहाँ यहाँ नर्सरीदेखिको यहाँ चाहिँ बाह्र कक्षापट्टिसम्म मास्टरसम्म पढ्ने चाहिँ भाइ बहिनीहरू छन्, त्यस्ता खालका गीत सङ्गीतहरूले उहाँहरूको चाहिँ मन मस्तिष्कमा कस्तो खालको चाहिँ चिजहरू भरिन्छ। हामीले कुनै पनि क्रियाकलापहरू गर्दा गाउँदा गर्दा ठाउँ विशेष अनुसार अवस्था अनुसार परिस्थिति अनुसार हामीले त्यो चिजहरू गाउनु पर्दछ र गर्नुपर्दछ। आयोजक साथीहरूले पनि त्यतातिर ध्यान दिनुपर्छ, कलाकर्मी साथीहरूले पनि त्यतातिर ध्यान दिनुपर्छ, नत्र भने हामीले समाजमा कस्तो खालको चाहिँ चिजहरू उत्पादन गर्छौँ त्यो कुराहरूलाई पनि हामीले जोड्नु पर्दछ। र हामीले मलाई एउटा कुराको चाहिँ यहाँ हाम्रा जननेता मदन भण्डारीले भन्नुभएको कुरा मैले यहाँ सुनाउन चाहेँ, त्यो किन सुनाउन चाहेँ भने यो त्यो व्यवहारिक छ र सान्दर्भिक छ। जननेता मदन भण्डारीले के भन्नुभएको छ भने सिद्धान्त जीवनका लागि सिद्धान्त हो, सिद्धान्तको लागि जीवन होइन। मैले सन्दर्भ जोड्न चाहेको भने हामीले सिकाउने शिक्षाहरू त्यो व्यवहारिक हुनुपर्छ, सैद्धान्तिक हुनुपर्छ र राष्ट्रमा बिक्री खालको हुनुपर्छ। आजका प्रमुख अतिथिले पनि भनिसक्नुभयो भनेर गइसक्नुभयो, अब हामीले प्राविधिक शिक्षालाई व्यावसायिक शिक्षालाई इन्जिनियरिङ शिक्षालाई के अरे टेक्निकल शिक्षालाई हामीले जोड दिनुपर्छ। हामी त्यो नीति र त्यो विधि चाहिँ बनाउने चाहिँ हामी चाहिँ लाइनमा छौँ। प्रदेश सरकारले झन्झनै त्यस्तै खालका चाहिँ अब प्रदेश सरकारलाई चलाउन यो समाजलाई सुशासनतिर डोडाउन र समाजलाई व्यवस्थित बनाउनलाई लोकतन्त्रलाई बलियो बनाउनलाई कानुनलाई समृद्ध बनाउँदै गर्न आज त्यस्तै प्राविधिक शिक्षा लगायतका झन्नै 45 चाहिँ हामीले चाहिँ कानुनहरू पास गरिसकेका छौँ, ऐन कानुनहरू निर्माण गरिसकेका छौँ। प्रदेश सरकारलाई आवश्यक पर्ने 79 चाहिँ कानुनहरू दिए 5 चाहिँ अब चाहिँ के अरे विधेयकहरू चाहिँ टेबलमा भइसकेका छन् र विशेष गरी हामीले व्यवसायिक र चाहिँ टेक्निकल शिक्षालाई प्राविधिक शिक्षालाई हामीले जोड दिएका छौँ। त्यो ढङ्गले हामीले सिद्धान्तलाई व्यवहारसँग जोड्न सक्यौँ भने मात्रै मदन भण्डारीले भन्नुभएको कुरा लागु हुन्छ। मैले सन्दर्भ जोड्न चाहेको के भने यहाँ धेरै विज्ञ चाहिँ शिक्षक गुरुहरू हुनुहुन्छ, धेरै चाहिँ तपाईँको चाहिँ अभिभावक मित्रहरू हुनुहुन्छ, धेरै विज्ञ साथीहरू हुनुहुन्छ। अबको दुनियाँ भनेको तपाईँ हाम्रो समयको जस्तो भाषण गर्ने शिक्षा मात्रै होइन, अबको दुनियाँ भनेको अब व्यावसायिक हुने र त्यो चाहिँ विश्व सामु बिग्ने शिक्षा अब हामीलाई आवश्यक छ। अब तल्लो लेभल भुइँ लेभलबाट पनि त्यो माग भएर आउनु पर्दछ, क्याम्पस लेभलबाट होस् चाहिँ के अरे त्योभन्दा तल्लो लेभलबाट होस्। अब हामीले एसई दिइसकेपछि प्लस टू गरिसकेपछि अब त्यो त हाम्रो अभिभावकहरूले हाम्रो चाहिँ भाइ बहिनीहरूलाई अब त्यतातिर चाहिँ व्यावसायिक शिक्षातिर चाहिँ हामी ध्यान दिनुपर्छ, प्राविधिक शिक्षातिर ध्यान दिनुपर्छ। मैले यो धेरैचोटि चाहिँ जोड गरेको विषय किन हो भने आज हामीले तिनै सहको चाहिँ सरकार प्राप्त गरेको छौँ, एउटा स्थायी सरकार चाहिँ कायम भएको छ, कानुनहरू चाहिँ तिनै तहमा चाहिँ सङ्घमा पनि कानुन निर्माणको आवश्यक पर्ने कानुनहरू निर्माण भएर अगाडि बढिरहेको छ, प्रदेश पनि त्यही ढङ्गले अगाडि बढिरहेको छ, स्थानीय तह पनि आवश्यक पर्ने कानुनहरू बनेर अगाडि बढिरहेको छ। कानुनलाई समृद्ध बनाएर हामी मुलुकलाई अब हामी आर्थिक वृद्धिमा आर्थिक समृद्धितिर लगेर केन्द्र सरकारले लिएको सुखी नेपाली समृद्ध नारालाई हामी सबल बनाउन चाहन्छौँ। हामीलाई त्यो बनाउनको लागि हामीलाई चाहिँ त्यो चाहिँ अब दक्ष जनशक्तिको हामीलाई आवश्यक छ, त्यसको लागि हामीले यो चाहिँ मैले सन्दर्भ कोट्याइरहेको हुँ। जबसम्म म आफै पनि जनप्रतिनिधि हुँदाहुँदै पनि उद्योग व्यवसायी पनि भएको नाताले मैले त्यो अनुभव गरेको छु, के आवश्यकता भोगेको छु भने हामीलाई एउटा कुनै चाहिँ उद्योग चाहिँ चलाउनु पर्यो, एउटा मानुस हाइड्रो पावरै चलाउनु पर्यो, त्यसमा हामीलाई इन्जिनियरहरू चाहियो, प्राविधिक चाहियो भने हामीले अरू देशबाट आयात गर्नुपर्छ।
मैले यो जिल्लामा अहिले नुवाकोटमा सबभन्दा चाहिँ ठुलो एउटा चाहिँ कृषि क्षेत्रको चाहिँ एउटा उद्योग खोलेको छु। त्यो क्षेत्रको चाहिँ अपरेटर चलाउनलाई मलाई इन्डियाबाट मान्छे ल्याउनु पर्छ, त्यो हामी कहाँ त्यो मान्छे छैन। त्यसैले मैले प्राविधिक शिक्षाको चाहिँ जोड दिएको। आज मुलुकभरिको आवश्यकता यहाँ छ, त्यो छ। हामी कहाँ भएका अलिकति जान्ने ब्रेन ड्रेनहरू जम्मै विदेश पलायन भएका छन्, अलिअलि पढेको लेखेका, प्लस टू गर्न पाएको छैन, कसैलाई अलि अस्ट्रे अलि चाहिँ धनी वर्ग छ, अलि उच्च वर्गको छ भने अस्ट्रेलिया अमेरिका युरोप जानुपर्छ, अलि चाहिँ सानो चाहिँ वर्ग छ भने हामी कोही कामको सिलसिलामा कोही पढेको सिलसिलामा खाडी मुलुकतिर जानुपर्ने चाहिँ इन्डियातिर जानुपर्ने बङ्गलादेश जातिर जाने चाहिँ हाम्रो चाहिँ त्यो चलन परम्परा छ। त्यसैले अब हामीले ती चाहिँ विभिन्न चाहिँ त सङ्घको चाहिँ एनको मार्फत त्यो चाहिँ के अरे प्रदेशको एनको मार्फत ती चाहिँ विदेश पलायन भएका चाहिँ ब्रेन ड्रेनहरूलाई फर्काएर उहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो दक्षता क्षमता र अनुभवलाई हामीले चाहिँ क्यास गरेर यो मुलुकलाई समृद्ध मुलुक अगाडि बनाउनको लागि सुखी मुलुक बनाउनको लागि हामी अगाडि बढेका छौँ। हामीले पनि अब हाम्रो चाहिँ हामी यहाँ भएका चाहिँ मानिसहरूले पनि अब हामीले त्यो ढङ्गले आवाज बुलन्द गर्दै हामीले आवश्यकताहरू चाहिँ माग गर्दै हामी जान सक्यौँ भने आज यो सरकारले लिएको चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउनलाई हामीलाई धेरै समय लाग्दैन। हामीले देखेका छौँ, हामीले भोगेका छौँ, हामीले चाहिँ त्यो चाहिँ हामीले ती चिजहरू चाहिँ हामीले चाहिँ परिणामको रूपमा चाहिँ पाएका छौँ। धेरै विकसित मुलुकहरू आज चाइनाकै कुरो गरौँ, आज अमेरिकाकै कुरो गरौँ, आज चाहिँ विकसित चाहिँ अन्य चाहिँ विकसित युरोपियन त्यो मुलुकहरूकै कुरा गरौँ, त्यो मुलुक पनि त्यो एकैचोटि कायापलट भएको होइन, त्यो क्रमिक रूपमा क्रमबद्ध रूपमा बिस्तारै बिस्तारै जस्तो चाइनामा 1976 पछि चाहिँ माओसेतुङको चाहिँ शासनपछि उहाँले रणनीतिको एउटा चाहिँ परिकल्पना अनुसार अगाडि बढेर आज चाइना विश्वको चाहिँ दोस्रो चाहिँ धनी मुलुकमा चाहिँ गनिएको। अमेरिका पनि चाहिँ क्रमिक रूपमा चाहिँ झनै 20-30 वर्षको चाहिँ 50 वर्षको चाहिँ सेरोफेरोमा बनेको। हामीले आज यो सरकार केन्द्र सरकार प्रदेश सरकार स्थानीय सरकार दुर्गामी महत्त्वहरूको चाहिँ तपाईँको नीतिहरू बनाउँदै पोलिसीहरू बनाउँदै राष्ट्र अन्तर्राष्ट्रिय चाहिँ पारवन सन्धिहरू गर्दै आज त्यो ढङ्गले अगाडि बढिरहेको छ। त्यो चाहे रेलका कुरा गरौँ, चाहे त्यो तेलका कुरा गरौँ, चाहे त्यो पानी जहाजका कुरा गरौँ, त्यो कुरा गरिरहँदा हिजो आज आजकाल विभिन्न सामाजिक सञ्जाल र सदनदेखि सडकसम्म उडाउने गरिन्छ। कतै के अरे पानी जहाजको ढुङ्गा बनाएर, कतै के को चाहिँ खेलौनाको रेल बनाएर, त्यो वास्तविक त्यो चाहिँ वास्तविक सत्य होइन। आज त्यो सरकार त्यसको जग बसाउन लागेको छ, त्यो कार्यक्रम नीति बनाउन लागेको छ, त्यसका चाहिँ कानुन बनाउन लागेको छ र त्यो कार्य सम्पादन गर्नेतिर अगाडि बढेको छ र त्यो गर्दैछ। त्यो केही समयमा नै यही सरकारको 5 वर्षभित्र नहोला 10 वर्ष 20 वर्षमा त्यो समापन हुनेछ र त्यो त्यसले एउटा समृद्धिको चाहिँ मार्गलाई अगाडि बढाउनेछ। त्यो ढङ्गले यो सरकार लागिरहेको छ र ती सबै चिजहरूलाई बनाउँदै एउटा समाजमा सुशासन कायम गर्दै र कानुनलाई समृद्ध बनाउँदै यो सरकार तिनै तहको सरकार लागिरहेको सन्दर्भमा आज कहिलेकाहीँ एउटै घरमा बस्ने एउटै चाहिँ तपाईँको बेडमा सुत्ने धर्मपत्नीले धर्मपत्नीको कुरा गर्दाखेरि पनि कहिलेकाहीँ धर्मपत्नी पनि आफूलाई छोडेर बाहिर गइरहेको अवस्था छ। मैले सन्दर्भ उठाउन खोजेको कुरा के हो भने आज यो सरकारले विभिन्न कालखण्डमा बनेका सरकारहरूको भ्रष्टाचारलाई उप्काएर त्यसलाई कानुनी दायरा ल्याएर कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँदा अनि हिजो विगतमा सरकारको नेतृत्व गरेकाहरूलाई त्यो पानीबाट निकालेको माछा जस्तो भएको छ, छटपटाएका छन्, कतै त्यो नेतृत्व गर्ने तहमै त आइपुग्ने होइन ती काण्डहरू भनेर अनि प्रमाणै नभएको नैतिकताको आधारमा चाहिँ एउटा नैतिकताको आधारमा सामाजिक सञ्जालमा लेखेको भरमा राजीनामा दिएको व्यक्तिलाई लिएर आज सदनदेखि के अरे चाहिँ सडकसम्म सामाजिक सञ्जालसम्म हिजोको सरकारको नेतृत्वको चाहिँ कालखण्डमा नेतृत्व गरेका केही पात्रहरू जो हिजो
बाख्रा का पाठा का नाम में अनि विभिन्न चाहिँ अस्पताल का चाहिँ केरे सामान खरीद को प्रकरण में मुछिएका व्यक्तित्वहरु आज यो देश को अग्रगामी परिवर्तन गर्छु भनेर हिँडिरहेको विधिलाई संस्थागत गर्छु भनेर हिँडिरहेको कानूनलाई र भ्रष्टाचारलाई चाहिँ शून्यमा झार्छु भनिरहेको देश को नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी को सम्माननीय प्रधानमन्त्रीलाई सदन में बोल्न आउने हिम्मत छ भनेर च्यालेन्ज दिन्छ। आफ्नो पालाका कुरा बिर्सिने, आफ्नो चाहिँ शरीरमा भैँसी हिँडेको नदेख्ने, अर्को आङमा अर्को चाहिँ टाउकोमा जिम्रा हिँडेको देख्ने पनि कहीँ प्रवृत्ति हुन्छ? त्यही सदनबाट चाहिँ प्रधानमन्त्री भएको व्यक्ति सदनमा जाने हिम्मत हुँदैन? मैले ती साथीलाई, ती विगतको सरकारको नेतृत्व गरेको साथीलाई मैले प्रश्न गरेको, हिजो आफ्नो आसेपासेको नाममा विभिन्न प्याकका कार्यक्रमहरूमा बाख्राका पाठाका नाममा बाख्राको खोर बनाएर करोड रुपियाँ घोटाला गर्ने त्यो हिसाब कोट्याउँछ कि भनेर डरले अनि प्रधानमन्त्रीलाई चाहिँ सम्माननीय प्रधानमन्त्री र यो सरकारलाई च्यालेन्ज दिने र सदनमा आएर बोल्न सक्ने हिम्मत छ भनेर भन्ने, एकछिन देखाएर अनि त्यो भिजिट गरेपछि अब्जर्भेसन गरेपछि टालटुल गराएर पन्छाउनको लागि दिने होइन, काम गर्नको लागि सरकारले दिने हो, काम गरेर देखाउनु पर्छ। अनि भ्रष्टाचारको नाममा अनि अनेक खालका चाहिँ कुरा गरेका छ। भ्रष्टाचारकै कुरा गर्नु हो भने हामीले त हाम्रो त्यो आफ्नै किचनको, अघिल्ला वक्ता साथीले पनि उठाउनुको कुरा उठाउनु भयो, हाम्रै किचनको आफ्नै औँलाको आफ्नै किचनको क्याबिनेटले उहाँले कुरा उठाउनु भयो, आफ्नै किचन गनाएको छ, भ्रष्टाचारको गन्ध आएको छ। हो, भ्रष्टाचारको गन्ध आएर त हामीले आफ्नै किचनको मान्छेलाई पनि तुरुन्तै चाहिँ कारवाही गर्न लायौँ, चाहिँ प्रमाण नहुँदा हुँदै पनि, प्रमाणित नहुँदा हुँदै पनि कारवाही गर्न लायौँ। यो सरकारले भ्रष्टाचारको नाममा कसैले पनि त्यो चाहे किचनको होस्, चाहे आफ्नो भाइ होस्, चाहे भतिजा होस्, चाहे जोसुकै होस्, कसैले पनि यसले, चाहे त्यो आफ्नो पार्टीको कुनै नहोस्, त्यो कसैले पनि छोड्दैन। त्यो सन्दर्भ भनिरहँदा फेरि हाम्रो पार्टीको महासचिवको कुरा उठाउनु होला, त्यो फरक सन्दर्भ हो। त्यो बालवटारको जग्गाको केस फरक सन्दर्भ हो। त्यो के हो भने उहाँले किन्नुभएको, उहाँले दोस्रो तेस्रो तहमा किन्नुभएको चिज हो। त्यसैले कुरा उठाउँदाखेरि आधिकारिक तथ्यमा आधारित रहेर कुरा उठाउनु पर्दछ। बिना तथ्यमा एउटा नेपाली जनताको मुहार फेर्छु भनेर अगाडि बढिरहेको, समृद्धिको नारा लिएर अगाडि बढेको, दुर्गामी महत्त्व राखेर अगाडि बढिरहेको, महत्त्वकाङ्क्षा राखेर अगाडि बढिरहेको, हिजो राजाको राजा महेन्द्रले पनि गर्न नसकेका चाहिँ त्रिदेशीय सम्झौताहरू गरेको प्रधानमन्त्रीलाई आक्षेप राख्नु त्यतिको सन्दर्भ हुँदैन। मैले यो राजनीति सन्दर्भ किन जोड्न चाहेको भने यहाँ धेरै बौद्धिक वर्गहरू हुनुहुन्छ, आज चाहिँ समाजमा अनेक खालका दिग्भ्रमित कामहरू भइरहेका छन्। त्यसैले मैले यो प्रश्न पार्न चाहेको, हुन त आजका चाहिँ बौद्धिक वर्गलाई यी चिजहरू भनिरहनु पर्दैन, प्रष्टै हुनुहुन्छ। त्यसैले मैले धेरै कुरा खोट्याउन चाहिँ। अन्तमा म के ला अन्तमा के भन्न चाहन्छु भने हाम्रो मुलुक हामीसँग धेरै स्रोत साधनहरू हुँदा पनि धेरै चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ जनशक्ति हुँदा पनि हामी किन पछाडि परेका छौँ र विकसित मुलुकहरूको भन्दा हामीले त्यसलाई उचित व्यवस्थापन गर्न सकेका छैनौँ। मैले क्याम्पसको सन्दर्भमा पनि बिल्डिङ असाध्यै राम्रो छ, धेरै दाताहरूले सहयोग गर्नुभएको छ, धेरै स्रोतहरू आएको छ। हामीले यहाँभित्र उचित व्यवस्थापन गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। आज हाम्रो मुलुकलाई उचित प्रयोग र उचित व्यवस्थापन गर्न नसक्दा हामी परेको छौँ, पछाडि परेका छौँ। त्यसैले मैले व्यवस्थापनका साथीहरूलाई आग्रह र अनुरोध गरेँ, यसलाई बिल्डिङ मात्रै राम्रो भएर त्यहाँ क्वालिटीको शिक्षा उत्पादन हुने होइन, उचित व्यवस्थापन र राम्रो चाहिँ हामीले चाहिँ गुरुवर्गहरू राख्न सक्यो, टिचरहरू राख्न सक्यो भने हामीले यो स्कुललाई, यो नेपाल के अरे नुवाकोटको इतिहास, पश्चिम बागमतीको इतिहासलाई के अरे इतिहास बोकेको यो त्रिभुवन उच्च माविर हामी 100 वर्षसम्म हामी अगाडि बढाउन सक्छौँ, लान सक्छौँ। त्यो त्यसतर्फ तपाईँहरूले ध्यान दिनुहोला। त्यसै सन्दर्भसम्म अहिले उच्च माविसँग जोडिएको चाहिँ यहाँ के अरे त्रिभुवन उच्च चाहिँ के अरे
क्याम्पस को पनि तपाईको चाहिँ स्थापना भएको छ। क्याम्पस को विषय में कई साथी मसँग पनि अलिअलि गुनासो गर्नुभएको छ। अलिकति चाहिँ जग्गा चाहिँ हस्तान्तरण नभएको कारणले हामीले बनाउनु पर्ने पूर्वाधार लिनुपर्ने अनुदान हामीले लिन सकेका छैनौ भन्ने गुनासो छ। त्यसले तपाईहरुले कसरी सहजीकरण गर्न सक्छ सक्नुहुन्छ त्यसलाई सहजीकरण गर्ने वातावरण पनि गरिदिनु होला। हामीले गर्नुपर्ने प्रदेश सरकार को तर्फबाट गर्नुपर्ने र संघको सरकारलाई हामीले पहल गर्नुपर्ने कुराहरु हामी तपाईहरुका साथ सधैं रहनेछौं। स्कुलको तपाईहरुको के चाहिँ आवश्यकताहरु छन् तपाईहरुले मास्टर प्लान बनाएर ल्याउनुस्। प्रदेशको अघि मुख्यमन्त्रीले पनि भनिसक्नु भएको छ, अन्य मागहरु पनि यहाँ आएका छन्। यो स्कुलको चाहिँ समस्याहरुलाई समाधान गर्न हामी यो चाहिँ क्षेत्र यो चाहिँ जिल्लाका जनप्रतिनिधिहरु सधैं तत्पर रहनेछौं र उचित नीति बनाएर हामी अगाडि बढ्नेछौं भन्दै अन्तमा म स्कुल व्यवस्थापन लगायत यस स्कुलका साथीहरुले जसले हामीलाई बोलाउनु भयो र केही भनाई राख्ने चाहिँ अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिँदै र सम्पूर्ण साथीहरुलाई पुनः एकचोटि धन्यवाद दिँदै अहिले चाहिँ केरे पुरस्कार सम्मानित हुने साथीहरुलाई पुनः एकपटक बधाई र तपाईहरुको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै पुरस्कृत हुने भाइबहिनीहरुलाई अझ राम्रो काम गर्नुस् त्यसको लागि चाहिँ बधाई दिँदै म आफ्नो भनाई यी दिनुहोस्। हस्त धन्यवाद, नमस्कार, अभिवादन, धन्यवाद। आजका हाम्रा विशेष अतिथि प्रदेशसभा माननीय बद्री मैनालीजूलाई। अब हाम्रो यस पछाडिको प्रस्तुति छ हाम्रो चर्चित हास्य कलाकार जादुगर गणेश केसी, जो हाम्रो योभन्दा अगाडि पनि आउनुभएको थियो। हाम्रो महोत्सवको बेलामा पनि गणेश केसीको हामीले प्रस्तुति हेरेका थियौँ यही अगाडिपट्टि चौरमा। त्योभन्दा अगाडि मैले एउटा हाम्रो सम्मान बाँकी थियो हाम्रो पूर्व प्रधानाध्यापक गोविन्द प्रसाद श्रेष्ठ सरको सम्मान। सर अहिले नेपाल बाहिर हुनुभएको हुनाले उहाँको छोरी यहाँ आउनुभएको छ, त्यो सम्मान ग्रहण गरिदिनुहुन। उहाँको छोरीलाई म हार्दिक आग्रह गर्छु र सम्मान प्रदान गरिदिनुहुन। हाम्रा विशेष अतिथि प्रदेशसभा मान्य बद्री मैनालीज्यूलाई म हार्दिक आग्रह गर्दछु। र अब हामी चर्चित हास्य अब स्कुलमा म पनि स्कुल पढेरै आएको मान्छे हो नि त होइन। अनि मेरोमा मेरो लेभलमा चाहिँ केटी साथीहरू डल्लै थियो, मेरो केटाभन्दा केटी साथीहरू धेरै हुने। अनि के हो लपना पढ्ना जस्तो भइरहेछ, अलि ह्यान्सम हुनु नि गाह्रै छ क्या फेरि। त्यसपछि टक्क स्कुल जाने क्या, हामी अब स्कुल जाने अनि टक्क स्कुलमा त एसेम्ब्ली राख्छ नि होइन। एसेम्ब्लीमा लाइनमा पिटी खेल्नु पऱ्यो नि त, टक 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 लेफ्ट राइट लेफ्ट खेल्नु पऱ्यो नि त होइन। अनि राष्ट्रिय गान पनि गाउनु पर्ने। एक दिन चाहिँ हामी टक्क लाइन बसिरहेको थियौँ, केटाको लाइन छुट्दै केटीको लाइन छुट्दै। स्कुलमा त्यस्तो हुन्छ नि त, केटाकेटी सँगै बस्यो भने त लप पर्छ नि, थाहा थिएन। त्यही पनि पछि अफिसको ठाउँमा सरले भनेको यो हाम्रो पोलिसी हो कान्छा अरे लप नपरोस् भनेर क्या। टक्क अनि लाइनमा बस्यो, अनि उताबाट सरले भन्नुभयो लाइनमा टक्क हामी मिल्दै थियौँ, अनि अब सम्पूर्णले राष्ट्रिय गान गाउने उताबाट सरले, अनि हामी सबैजना चाहिँ त्यति बेला टक्क यस्तरी बस्यौँ। अनि सबैजना गाउँदै थियौँ, उतापट्टिबाट एउटा केटीले यो राष्ट्रिय गान हो कि चुइगन हो यहाँ थाहा नै हुँदैन क्या। अब केटाहरू चाहिँ सिरियस हुन्छ कि भने सरले धेरै केटाहरूलाई पिट्छ अरे क्या, केटीहरूलाई अलिक कम्प्लिट छ अरे नि त। अनि त्यही भएर केटीहरू चाहिँ चुइगन पढेर बस्दिन्छ क्या लाइनमा पनि। अनि त्यसपछि अर्को केटीहरूको साथीले भन्दा हुन्छ, लाइक दुईजना छ, दुईजनाले ऊ राडी त दाजु कति राम्री बनेर आएको के के लगाथिस् भन् त, कुन चाहिँ सामान हो तेरो, कुन चाहिँ कम्पनीको सामान हो नि त्यो, एकदमै राम्रो रहेछ त अरे। अनि भनिरह हुन्छ उताबाट अर्को केटीले भनिरह हुन्छ, मा कसो म त जिन्दगीभर मेकअपले गर्दिनँ नि यार, म त नेचुरल ब्युटी हो अरे, तर मेकअपले मान्छे पुरै यसरी खिचिरहेको हुन्छ, अनुहार पनि उठाउनु सकिरहेको हुन्छ क्या, म त नेचुरल ब्युटी यसरी हिँडिरहेको हुन्छ। अनि अलिक धेरै पेलियो होइन, त्यो साँच्चीकै भएको, त्यो साँच्चीकै कुरा हो, रियालिटी सुन्नु अलिकति गाह्रै हुन्छ होइन। अनि त्यसपछि अर्को कुरा, हामी स्टुडेन्टहरू छ नि, सरहरूले हामीलाई राम्रो गरिदिँदै हुनुहुन्छ, हामीलाई पढाउँदै हुनुहुन्छ, थाहा छ हामीलाई, तर पनि माको छ हाम्रो लेभलको साथीहरूले सराबे बराबरको सरलाई सराब लाग्ने हुन्थ्यो, त्यो सरको बच्चा पनि हुन्थेन क्या। हामी त्यस्तो कडा हुन्थ्यौँ क्या स्टुडेन्टहरू। अनि फेरि अर्को एउटा कुरा, हाम्रो स्कुलमा पनि सबै सरहरूको हामीले युनिक नेम त राखेका छौँ नि होइन,
हामी पण्डित पनि हो कि एक हिसाबले हामी स्टुडेन्टहरू पण्डित पनि हो. सबको नाम राख्दै हिँड्छ यार हामी. कसैको डान्स पुतली, कसैको अब के हुन्छ नि, कसैको रकेट अरे, कसैको के नाम चाहिँ पक्का राखिदिन्छ. हामी स्टुडेन्ट धेरै खतरा हुन्छ नि त. अनि त्यसपछि म केटीहरूको लागि भन्न चाहन्छु, केटीहरू जति पनि हुनुहुन्छ यहाँ, मैले सभ्य भव्य पनि देखिरहेको छु, आफ्नै मौलिक ड्रेसमा सजिएर आउने मान्छेहरूलाई पनि देखिरहेको छु. मौलिक ड्रेसमा सजिने उनीहरूलाई मेरो दर्शन नमस्ते छ. अनि जो पेन्ट टिसर्ट अनि स्कर्टमा आउनु भएको छ उहाँहरूको लागि मेरो एउटा सायरी. केटीहरूको भन्दा बढी चोक चोकमा धाएर देखाइदिन्छु, वाला वाला. केटीहरूको भन्दा बढी चोक चोकमा धाएर देखाइदिन्छु. केटीहरूको भन्दा बढी पानीपुरी अनि चटपटे खाएर देखाइदिन्छु. केटीहरूको भन्दा बढी पानीपुरी अनि चटपटे खाएर देखाइदिन्छु. तिमी पेन्ट टी सर्ट लाउँछौ भने, तिमी पेन्ट टी सर्ट लाउँछौ भने म नेपाली गुनो चोलो लाएर देखाइदिन्छु. तिमी पेन्ट टी सर्ट लाउँछौ भने म नेपाली गुनो चोलो लाएर देखाइदिन्छु. भनेर नतर्काऊ भन्ने केटीहरूलाई म भन्न चाहन्छु कि तिमीहरू पनि बुढी बोकाएर देखाऊ, म पनि बच्चा पाएर देखाइदिन्छु. तिमीहरू बुढी बोकाएर देखाऊ, म केटा भए पनि बच्चा पाएर देखाइदिन्छु. हामीले तपाईँहरूलाई सिधाकै ओढेर हिँड्नुहोस् भनेको होइन, आफ्नो शरीरले माग्ने कपडा लगाइदिनुहोस् प्लिज. नभए हामीलाई एउटा कालो कपडा दिनुहोस्, हामी मस्तले आँखामा पट्टी लाएर हिँड्छ, लाए लाउनुहोस् नलाए नलाउनुहोस् के गरेर होइन त गाइस. ओके, अब धेरै टाइम छैन हामीसँग. फेरि पछाडि मसँग हुनुहुन्छ कविराज दाई. दुनियाले त्यसै गरी हामीसँग जाउन माया भागेर अन्याय हुन्छ. म धेरै गाउँदिनँ फेरि, यस्तो इन्टरनेसनल लेभलको सबैले धेरै गाउनुहुन्न नि त, गाह्रो छ. हामीसँग स्वरूप गौतम दिदी हुनुहुन्छ, भोजराज काफले बोतलको पानीले पनि हुनुहुन्छ. अब कुरा गरौँ लभको, नगरौँ लभको कुरा नगरौँ भनेपछि उहाँ कता लिप्ने गर्थ्यो तपाईँको लभ भन्ने कुरालाई सुन्नु पर्छ नि क्या उहाँलाई. भनेपछि लगभग लगभग अहिलेसम्म दुई ताली होला, एकताली. म त ज्योतिष हो नि त हजुर, ठ्याक्कै मिलाइदिन्छु तपाईँको अनुहार अलि यसो सिधा हेर्नुहोस् त, सिधा तन्केर हेर्नुहोस् त. तपाईँको अहिलेसम्म त्यही चार्टर जति मात्रै हुँदो रहेछ नि. अनि क्या अब यो स्कुलमा चाहिँ स्कुलकै कुरा गर्छु, लभको कुरा गर्दिनँ. हजुरले भन्नुभयो, थ्याङ्क यू हजुरको लागि भन्ने, मैले लभको कुरा गरिनँ, अब स्कुलकै कुरा गरेँ. अब हाम्रो पहिलाको स्कुलको रुल्स एन्ड रेगुलेसन र अहिलेको स्कुलको रुल्स रेगुलेसन के छ त हेर है. पहिला हाम्रो दिदीहरू टक्कै स्कुल जाँदाखेरि गाजल पनि लाउनु मान्नु पाइँथेन क्या, गाजल टिका सिका केही लाउनै पाउँथेन, मेकअप भन्ने त जेरो हो, केही गर्नै पाउँथेन. अनि स्कर्ट पनि, स्कर्ट भन्छ नि होइन यसलाई, स्कर्टै भन्छ. पहिलाको दिदीहरूको स्कर्ट क्या, अब हुन्छ नि यहाँ टक्क कम्मरभन्दा माथि लगाएको हुन्थ्यो क्या, यहाँतिरसम्म टक्क यहाँदेखि यहाँसम्म हुन्थ्यो स्कर्ट क्या. आजभोलिको दिदीहरूको स्कर्ट हेर्नु त यसो चारतिर फरेर माथि चाहिँ स्कर्ट अटोमेटिक घट्दै गएको छ क्या, घट्दै यहाँसम्म आइसक्यो. अब दुई चार वर्षमा रहन्छ कि रहन्न त्यो भन्नु थाहा छैन. अनि पहिलाको दिदीहरूको टक्क फोटो खिच्ने बेला स्कुलमा आइडेन्टी कार्डको फोटो बनाउनु पऱ्यो, टक्क आइडेन्टी कार्डको फोटो स्टुडियोमा गएर खिच्नु पऱ्यो. स्टुडियोमा गएर फोटो खिच्दा कसरी खिच्ने, टक्क यसरी खिचिन्थ्यो, छाती फुलाएर खिच्नु पऱ्यो नि त, नेपाली हो नि यार, टक्क. आजभोलिको दिदीहरूको कस्तो छ, नानी तिम्रो आइडेन्टी कार्ड बनाउनु छ, फोटो लिएर आऊ न भन्नुहुन्छ सरहरूले. अनि त्यसपछि उताबाट हाम्रो नानीहरूले ल्याउनुहुन्छ फोटो, फेरि सेल्फी खिचेर स्टुडियोमा गएर होइन. अनि सरले सोध्नु भएको छ क्या एक दिन चाहिँ एउटा नानीलाई, टेन क्लासमा पढ्ने नानीलाई, नानी तिमीलाई मैले आइडेन्टी कार्ड बनाउनु पऱ्यो, फोटो ल्याऊ भनेको, यो फेसबुकमा हाल्ने फोटो, इन्स्टाग्राममा अनि म्युजिकल्ली बनाउने फोटो ल्याऊ भने होइन नि. सरले के मात्र भन्नुभएको थियो, उताबाट रिप्लाई आयो, सर यो फोटो पनि छुट्टै कहानी छ नि एउटा, यो फोटोमा मेरो जिन्दगी लुकेको छ अरे. कसरी लुकेको छ यो जिन्दगीमा, यो फोटोमा जिन्दगी कसरी बिताएको छ तिम्रो जिन्दगी, ल भनेर त नानी भनेको नानीले भन्नुभयो. सर यो बिताउँदाको अर्थ छ नि, घरमा एउटा बुढो अलरेडी छ अनि त्यसपछि अर्को एउटा औलाको चाहिँ अर्थ भनेको चाहिँ बाहिर अर्को एउटा बोयफ्रेन्ड पनि छ अरे.
अर्थ हुन्छ नि त सबै कुराको। भोलि रेलीको लागि मैले सम्पूर्ण आज टिमलाई विशेष धन्यवाद व्यक्त गर्दै म तपाईँहरूलाई म्याजिक दिन चाहन्छु। अनि म्याजिक मनपर्छ जादु सबैजना फेसबुकमा लडाकु पनि रहनु भएको छ। हामी फेसबुकको लडाकु मात्र हो, जे गर्न सक्नुहुन्छ देशको उच्च स्तरमा बस्ने हाम्रो नेताजी अहिले गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको पछाडि छौँ, नेपाली कहिले बस्ने छैन, तपाईँहरूले अगाडिको प्रोसेसिङ गर्नुहोस्, पछाडि हामी हिँड्नेछौँ भन्दै अहिलेको लागि भने नेक्स्ट विक अहिलेको लागि अर्को जानु दिनुहोस्। कृपया नमस्ते नमस्ते नमस्ते। अनि सन्चै छ सन्चै छु। तपाईँको शुभ नाम? पुष्पा तामाङ। पुष्पा तामाङको लागि अनि हजुर कुन बेला पढ्दै हुनुहुन्छ? स्कुलको स्टुडेन्ट हो हजुर, एटमा पढ्दै हुनुहुन्छ है। थ्याङ्क यू तपाईँ स्टेजमा आइदिनु भयो, एकताले हात मिलाउनु। करेन्ट लाग्दो रहेछ नुवाकोटको केटीहरूलाई छोडा फर्स्ट टाइम पो छु कति यसरी गरी 420 भोल्ट नफाल्नु भएन नि। हेर्नुहोस् त एकताले के हुने के भन्छ यसलाई तपाईँकोतिर यसलाई थाहा रे चु डब्बा है चु पाइप पाइप मुला पाइप ढुङ्ग्रो लोरी जे भन्दा नि हुन्छ क्या। यो ढुङ्ग्रो भन्ने लोरी र ढुङ्ग्रो एउटै हो भन्ने कुरा नै हजुर। ओके यसलाई ढुङ्ग्रो भन्छ हाम्रोतिर, पाइप पनि भन्छ, जे भन्दा पनि हुन्छ। अरू केही छ यसमा कम्प्लिट हेर्न सक्नुहुन्छ तपाईँ ओर आउनुहोस् नजिकै आउनुहोस् राम्रोसँग हेर्नुहोस् है। फेरि उहाँले भन्नुभएको छ राम्रोसँग अझै राम्रोसँग हेर्नुहोस् मिल्छ भने हाते हाले पनि हेर्नुहोस् बरु जति हेर्नु मन चाहिँ हेर्नुहोस् चित्त बुझेर भने 1000 ताली हेर्नुहोस् क्या म 2000 ताली देखाइदिन्छु। ओके यो लिनुहोस् माइक
यो के हो यो के हो यो के हो कोक हो खाने हो तपाईँ कोक खानुहुन्छ नखाने खानुहुन्छ भने खानुहोस् म खुवाउँछु तपाईँलाई गर्मी पनि छ आफ्नो मान्छेलाई दारी सम्पत्ति दिन पनि रेडी हुन्छन् नि त मान्छेहरू त्यति धेरै होटिङ नगर है फेरि दिल्लीमा म माथि फिलिङ्स आउनु थाल्छ नि गाह्रो छ खानुहुन्न तपाईँ ओके तपाईँले देख्नुभयो मसँग के छ सम्पूर्णले यतापट्टिको आन्टीहरूले पनि भनिदिनुहोस् आन्टी भन्दा फेरि चित्त दुख्ला बहिनी ए दिदीहरूलाई पनि दिदीहरूले पनि भनिदिनुहोस् के छ यसमा कोक छ ओके मसँग कोक छ अब यसले म छोपिदिन्छु यसलाई मैले यसलाई छोपिदिएँ यहाँ के छ अरू कोक छ एउटा पाइपले मैले छोपिदिएको छु यसलाई राइट ध्यान दिएर हेर्नु होला मैले फेरि यसलाई रुमालले छोप्छु है ध्यान दिएर हेर्नु होला ओके मैले यसलाई रुमालले पनि छोपिसकेँ अब तपाईँहरू भन्नुहोस् यसलाई म यो रुमाल छ नि मैले जुन रुमालले रुमालले छोकेँ यसलाई यो रुमाललाई यहाँबाट हटाएर जादु गरौँ या नहटाएर जादु गरौँ यता दर्शकबाट पहिला यता हाम्रो अतिथिजीहरूबाट सुनौँ हाम्रो अतिथिजीहरूले के भन्नुहुन्छ यसलाई यो रुमाललाई मैले हटाएर म्याजिक ट्रिक कम्प्लिट गरौँ या नहटाइकन हटाएर है ओके यताबाट हटाएर आयो है अब स्वेट सबै प्लस हाम्रो आन्टीहरूबाट ए सरी दिदीहरूबाट फेरि आन्टीहरू ए दिदीहरूलाई फेरि चारै बुढी भइसक्यो भने जस्तो फिल होला नि त होइन ओके तपाईँले मैले हटाएर हो ओके म्युजिकमा प्ले गरिदिनु होला थ्याङ्क यू मैले यो रुमाललाई हटाउँदैछु है अघि मैले तपाईँलाई गर्लफ्रेन्ड पनि बनाउँछु भने है गर्लफ्रेन्ड पनि बनाउँछु भने अनि के भने अरू पनि भने तर मैले तपाईँलाई जब दोसल्ला लगाएँ तपाईँ मेरो एउटा असल बहिनी हुनुहुन्छ म तपाईँको दाई भएँ मिलिन्छ भने हामी अर्को सालको भाइटिका ए दाइटिका हुन्छ नि त दाई भएपछि त होइन अर्को वर्षको हामी दाइटिका लाउनेछौँ थ्याङ्क यू सो मच बहिनी थ्याङ्क यू सो मच फर योर टाइम थ्याङ्क यू प्लिज राम्रो लाग्छ भने मैले ताली बजाउनु भन्ने है पर्दैन ताली यत्तिकै बज्छ नि त होइन ओके अहिलेको लागि भने नेक्स्ट विक एउटा ट्रिक देखाउँछु अब अहिलेको लागि भने नेक्स्ट विक एकजना सानो बाबु र सानो नानी स्टेजमा आइदिनु होला एकताली यस्तो पनि गरौँ त के जस्तो देख्यो हजुर के जस्तो म भन्दिनँ त्यस्तो के भने के जस्तो देख्यो आधै बोल्नुहोस् लाइफमा यति धेरै खुसी लागिरहेछ नि आज भाइले जे भने त्यही मानिरहेछ क्या माकसम्म घरको बुढीले नि मान्दैन यतिको त अनि हाम्रो शान्ति सुरक्षालाई पनि देखिरहेको छु नेपाल प्रहरीहरूलाई पनि नेपाल प्रहरीको पिटाइ कहिले नगरोस् सकेसम्म गल्ती नै नगरौँ माकसम्म पाँच वर्षसम्म पुरै खट्टा टुटुटुटुटुटु हुने गरी पिट्ने यार एकताली बुढेपछि त आजभन्दा एक वर्ष अगाडि पिटेको थिएँ क्या मैले अहिले पनि पुलिसलाई सम्झिने बित्तिकै झनन्न गर्छ क्या लास्टै बगाल पिटाइ क्या अब पुलिसजीहरू पनि फेरि हुन त बाहिरतिर मात्र हो हामीलाई थर्काउने यो ड्युटीमा हुँदा मात्र हो सबलाई थर्काइदिने सबभन्दा सिनियर अब घरमा गएपछि त फेरि बुढीसँग उत्तिकै हामी जति नै बढाउने हो मम्मीहरूले यस्तो हुन्छ नि बच्चा मात्र होइन मम्मीहरूले बच्चा तलाउनु हुन्छ नि मम्मीहरूले बच्चा मात्र होइन चाह्यो भने बच्चाको बाउलाई पनि तलाउन सक्छन् त्यसैले जो घुसखोरी हुनुहुन्छ जो तपाईँलाई नराम्रो काम गरिरहेको अभिभावक हुनुहुन्छ तपाईँलाई थाहा छ भने तपाईँ श्रीमती भएर उहाँहरूलाई रोक्नलाई तपाईँले एकताली ट्राई गर्नुहोस् त्यो सियोले रोकिन्छ आफ्नो घरबाट सुरुवात गर्नुपर्छ त्यो कुराको भन्दै अहिलेको लागि पनि ठिक एउटा पानीको बोतल चिनलाई व्यवस्था गरिदिनु भन्न चाहन्छु म एक बोतल पानी ओके अब म दुईजना सानो सानो बाबु नानीहरू हुनुहुन्छ मसँग वास्तव म्याजिक ट्रिक सेयर गर्छु है त ओके नानु यता आउनुहोस् यहाँ बस्नुहोस् बाबु पनि अगाडि हेरिदिनुहोस् अगाडि हेरिदिनुहोस् बाबुको नाम के हो अलि राम्रोसँग हाम्रो नेसन श्रेष्ठको लागि अनि ब्युटिफुल नानीको नाम के हो हजुर
यो केटा र केटा केटीमा चाहिँ धेरै फरक हुने क्या खालि भाइलाई सोध्दा क्या मजाले भन्छ होइन श्रेष्ठ दाइ अनि नानीलाई सोध्दा होइन तिम्रो नाम के दिपा फ्लेभर नै थाहा हुन्छ क्या केटा हो केटी हो भन्नु त होइन अनि नानीको लभ पठाएको छ कि छैन छैन बाबुको छैन स्योर हो अब त्यसो भए म दुईजनाको लभ पारिदिन्छु म्याजिक गर्नु हुन्छ बाबु हुन्छ रेडी हुँदैन नानु रेडी बाबुसँग म थोरै सिगरेट गफ गर्छु है त भाइको त अलरेडी अर्को एक्स्ट्रा गर्दै छ अरे नि गाह्रो छ त्यही भएर पो लभ नगर्ने भनेर रहेछ त है ओके नानु यो बोतलको पानी लिउँ र बोतललाई खोल म मसँग एउटा सोली छ तपाईँले हेर्न सक्नुहुनेछ मसँग एउटा सोली छ मेरो हजुरबाले 35 सालसम्म चाहिँ यो टक्क लाएर तेल बेच्नु हुन्थ्यो म तेल बेच्नु हुन्थ्यो यसमा अहिले चाहिँ मैले म्याजिक गर्न लिएर हिँडेछु पहिला सात बा तेलको कति हो बाबु अहिले त 2.5 मोर पर्छ नि त यसको महँगो भइसक्यो त्यो बेलाको टाइम सायद हामी यहाँ हाम्रो बुढोपाका बाहरूलाई थाहा होला बा दर्शन गरे हजुरलाई भनेको हजुरलाई नमस्ते घर छोरी नानी त सबै ठिक छ नि बुझ्नु मेरो नि उमेर ठ्याक्क गइसक्यो बा अब त्यही काटी कुटी 27-28 मात्रै हो के गर्ने उमेर त खासै भए होइन तर गरिदिनु हुन्छ नि नाई भनिदिनु भा धेरै नआस्नुहोस् बा फेरि दाँत पनि रहेछ अहिले किरा फुट्दै छिर्छ फेरि गाह्रो छ ओके अब अहिलेको लागि पनि म्याजिक बाबु हात थापो तिमी यस्तै नि थापो टाइट गरेर थापो ओके सम्पूर्णले ध्यान दिइरहनु होला ट्र्याकलाई ठुलो गरिदिनु होला मैले बाबुलाई हातबाट पानी हालेँ र बाबुले पनि हात थाप्यो नानु अलि ओराउ तिमीलाई कल धारो भन्ने थाहा छ बाबु पनि बिचमा आऊ न किन अगाडि गएको बाबु कल धारो भन्ने थाहा छ नानुलाई थाहा छ कल धारो है हल्लाएर पानी निकाल्ने धारो हुन्छ नि एउटा थाहा छ है अब त्यसो भए नानुले बाबुको हात समात्ने हात समात्ने हजुर समात्नुहोस् न समात्नुहोस् न हजुर समात्नुहोस् समात्नुहोस् म केही गर्दिनँ हजुर तपाईँलाई केही गर्दिनँ लप पनि पर्दैन हजुर लप पर्छ त डरा होला पार्दिनँ नि पर्दैन लप पर्दैन ल म फेरि म्याजिक ट्रिक फेल खान्छ तिमीलाई फेरि म यहीँ स्टेजमै राखेको राखेँ गरिदिन्छु नि फेरि म त फेरि लास्टै रिसोर्छु नि कट्टी पनि भनिदिन्छु है ल हातसम्म त मैले तिमीलाई कल धारो समात ल कल धारो समात हात समात्नु परेन ल केही हुँदैन क्या डराउनु पर्दैन नि त म्याजिक भनेको कहाँ अनि जादु ओम गिरी गिरी छु मन्त्र कहाँ हाने हो त जादु भनेको जस्ट एक्ट साइन्स र ट्रिक मिलेर एउटा कम्प्लिट म्याजिक बन्छ आजसम्म तपाईँहरूलाई धेरैले भ्रम फैलाउनु भयो होला जादु भनेको ओम गिरी गिरी छु मन्त्र हानेर गरेको मैले भनेर को कसले के भन्यो होला त्यो सबै कुरा हावा हो त्यो सबै कुरा हावा हो आजदेखि त्यो कुरालाई नपत्याउनुहोस् जादु भनेको टोटल्ली साइन्स एक्ट र ट्रिक मिलेर एउटा कम्प्लिट म्याजिक बन्छ भन्ने अहिलेको लागि पनि यो ट्रिक तपाईँले स्विकार्नुहोस् नानु हात हल्लौ बेसकन हात हल्लौ दुइटै हातले समात न दुइटै हातले बाबु काट्छ केही हुँदैन क्या मैले ओम मङ्गलम भगवान् विष्णु मङ्गलम पुनरी काछी भनेको छैन दिएको मन्त्र हो नि त यो भनेको छैन तर मैले ल मजाले हल्लौ हल्लौ तल माथि गरेर हल्लौ हल्लौ न हल्लौ बेसकन हल्लौ न नजाउनु परेन नि त भोलि पर्सि हिरोइन बन्ने मान्छे अहिले नजारे हुन्छ ल ओके बाबु अगाडि फर्किदेऊ तिमी यता किन राम्रो गिरिदिन्छ यतै फर्किनुपर्छ फेरि ल नानु हल्लो
मन परेको छ भने अझ योभन्दा डबल तालीमा हल्लाएकै ताली आउँछ। र आजको यो पुरस्कार वितरण गरिदिनु हुन म हाम्रा विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु। भौतिक साधन भौतिक यो भवनहरू पर्याप्त मात्रामा हामीसँग प्राप्त भएको छ। यो स्थितिसम्म यो विद्यालयलाई ल्याउनु भएका पूर्व हाम्रो विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई सम्झन चाहन्छु। र यो विद्यालयमा अत्यन्त चर्चित शिक्षक हुनुहुन्थ्यो, नुवाकोट जिल्लाभरि नै चर्चित हुनुहुन्थ्यो, उहाँ शारदा सर। शारदा सर भनेपछि जसले पनि नुवाकोट जिल्लामा चिन्नुहुन्थ्यो, प्रेमलाल सरको धेरै चर्चा हुन्थ्यो। र हाम्रो पुस्तासम्म हाम्रो समयसम्म यो विद्यालयको इज्जत र प्रतिष्ठा माथि नुवाकोट जिल्लामा धेरै उच्च थियो। र वीरेन्द्रशील लगायतका विभिन्न जिल्ला स्तरीय खेलकुदहरू यहीँ सम्पन्न हुन्थ्यो। र त्यो विद्यालयको आजको यो भव्य भौतिक साधनहरू देख्दा मलाई अत्यन्त खुसी लागेको छ। र यो विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यताको अभिभावकज्यूहरूभन्दा उताको अभिभावकज्यूहरूलाई म एउटा मात्र कुरा के गर्न चाहन्छु भने अब हाम्रो शिक्षा पहिलाको जस्तो परम्परागत र यो कर्मकाण्डी किसिमको हुनुहुन्न। अब हाम्रो शिक्षा व्यावहारिक शिक्षा हुनुपर्छ। हाम्रो गाउँघरमा एउटा भनाइ छ, विद्यार्थी भाइ बहिनीहरूले पनि सुन्नुभएको छ, अभिभावकज्यूहरूलाई यो कुरा थाहा छ कि हामीले के भन्ने गरेका छौँ भने हाम्रो एउटा प्राविधिक विषयको एउटा पक्ष हामीले कृषि प्रविधिमा बढी जोड दिएर यो देशलाई कृषि प्रधान देश बनाएर अगाडि जानुपर्नेमा हाम्रो शिक्षा नीति के छ, हाम्रो अभिभावकहरूको मुखमा के झुन्डिएको छ भने ए स्कुलमा गएर राम्रोसँग पढ है, फेरि हलो जत्र खानु पर्ला, यही हो। स्कुलमा गएर विद्यालय गएर राम्रोसँग पढ है, भारी बोकेर खानु पर्ला, काम गरेर खानुपर्ने चाहिँ जसले काम गरेर खानुपर्छ भन्ने कुरालाई चाहिँ तुच्छ मानियो। र हामीले परम्परागत थ्योरी गल घोकन्ते विद्या मात्र हामीले सिकिरहेको अवस्था थियो। अब यो भौतिक सम्पन्नताका साथ अब हामीले व्यावहारिक शिक्षा पढ्नुपर्छ। अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू तपाईँ हामी सबैलाई थाहा छ एसई तथा प्लस टू गरेपछि हाम्रो विद्यार्थी साथीहरू गाउँघरमा बस्दैनन् कि काठमाडौँ जान्छन् कि अन्यत्र जान्छन्। अब यो शिक्षा यस्तो हुनु पऱ्यो कि हाम्रो विद्यार्थीहरू प्लस टू गरे पनि डिप्लोमा गरे पनि डिग्री गरे पनि अब त्यो विद्यार्थीहरू गाउँमै बस्नु पऱ्यो,
अब नेपालमै बस्नु पर्यो, आफ्नो टोलमै बस्नु पर्यो र यहाँको आफ्नो स्थानीय ठाउँको क्षेत्रको विकास गर्नु पर्यो। यो किसिमको शिक्षा अब हामीले प्राप्त गर्नुपर्छ। सबै सरकारहरूबाट अनुदान लिउँ, सबै पक्षबाट लिउँ, हामी सबै मिलेर देश बनाऊ, नेपाल हाम्रो हो भन्दै म आफ्नो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल। Thank you.
यो मौका गाउला अनि मैले थुप्रै थुप्रै हिन्दी नेपाली गीतहरू गाएको छु, त्यो सब युट्युबमा गएर हेर्नु होला। यमा रूप हर्षको मरे पौगाको गैसं शिवराती पिगाउने लहर भो नजाउ यमा गेर भारको रिपुलै रेमा तो यसका मौ छकाउ चसो लैबेमा नजाउ यमा गेर भारको रिपुलै रेमा तो यसका मौ छकाउ चसो लैबेमा